नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चालु आर्थिक वर्षको तिहारसम्ममा सरकारी खर्च झन्डै 2 खर्ब पुग्यो, विकास खर्च 5% सीमित। बिमा कम्पनीहरूले पनि बिमितहरूको सूचना राख्न सूचना केन्द्रको स्थापना गर्दै सबै बिमा कम्पनीको लगानी रहने। स्थानीय युवाहरूले व्यावसायिक फुल खेती गरेपछि स्याङ्जामा फुलको माग बढ्यो, चिउरीको पात भने बिक्री नभएको व्यवसायीको गुनासो। तिहारका लागि भाइ मसला लगायत फुल र विद्युतीय बत्तीको माग बढ्यो, अधिकांश सामानको आयात उच्च हुँदा अरबौँ रुपियाँ बाहिरियो। र नयाँ प्रविधिको विकास गर्न स्थापित कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिकको अभाव, अनुसन्धान प्रभावित हुँदा किसानले पाएनन् सुविधा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षको तिहारसम्ममा सरकारी खर्च न्यून देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार यसै आर्थिक वर्षको कार्तिक 10 गतेसम्म 1.95 खर्ब रुपियाँ बराबरको कारोबार भएको छ। यो खर्च कुल बजेटको 12.74% हो। 3 महिनाभन्दा बढी समयमा सबैभन्दा बढी खर्च चालुतर्फ भएको छ। विकास खर्च भने कुल विनियोजित बजेटको 5.31% मात्र भएको छ। आर्थिक वर्षको पहिलो त्रैमास र चाडपर्वको समय भएकाले टेन्डर प्रक्रियामा ढिलाइ हुँदा विकास खर्च न्यून देखिएको छ। त्यस्तै आम्दानीतर्फ 2 खर्ब रुपियाँ बढी सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा खर्चभन्दा आम्दानी बढी देखिएको छ। सरकारी आम्दानी कुल लक्ष्यको 18.25% भएको छ। बिमा कम्पनीहरूले पनि बैङ्कहरूले जस्तै बिमितहरूको सूचना राख्ने गरी बिमा सूचना केन्द्र स्थापना गर्ने भएका छन्। बिमा समितिले बिमितहरूको 3 पुस्ते विवरण राख्ने गरी बिमा सूचना केन्द्र स्थापना गर्ने तयारी गरेको हो। बिमा समितिले सूचना केन्द्र स्थापनाका लागि बिमा कम्पनीहरूसँग सैद्धान्तिक सहमति पनि गरिसकेको जनाएको छ। समितिले आफू र 39 बिमा कम्पनीको लगानीमा सूचना केन्द्र स्थापना गर्न लागेको हो। यो व्यवस्था लागू भएपछि नयाँ बिमितले पोलिसी खरिद गर्ने बित्तिकै सम्पूर्ण विवरण केन्द्रमा जानेछ र कुनै पनि कम्पनीले बिमाको दावी भुक्तानी गर्नुअघि केन्द्रबाट विवरण भेरिफाई गर्न सक्नेछन्। यसबाट गलत दावी भुक्तानी रोक्न सकिने विश्वास समितिले गरेको छ। त्यस्तै बिमाको प्रयोगबाट सम्पत्ति शुद्धिकरणलाई समेत रोक्न सकिने दावी समितिको छ। कम्पनी मोडलमा स्थापना हुने सूचना केन्द्रमा हरेक बिमितहरूको विवरण अध्यावधिक हुँदा निश्चित शुल्क लाग्ने व्यवस्था पनि गर्न लागिएको छ। स्याङ्जामा स्थानीय युवाहरूले व्यावसायिक फुल खेती गरेपछि फुलको माग पनि बढेको छ। बाहिरी जिल्लाबाट यस वर्ष कमै मात्र फुल आयात भएको छ। फुलको व्यापार राम्रो भए पनि यसपटकको तिहारमा चिउरीको पातले भने खासै बजार लिन सकेन। एक रिपोर्ट। तिहारका लागि आवश्यक हुने भएकाले गाउँघरमा फाटफुट रूपमा डिल आँगनमा फुल रोप्ने परम्परा रहेको थियो। तर पछिल्लो समय बजारमा प्लास्टिकबाट बनेका माला प्रयोग गर्ने प्रवृत्ति बढेसँगै कमैको घर आँगनमा फुल फुलेको देख्न पाइन्छ। तर पछिल्लो समय स्याङ्जाको वालिङमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूले मखमली र सयपत्री फुलको खेती गरेपछि बजारमा स्थानीय फुलको माला पाउन थालिएको छ। युवाहरूले फुल किन्ने घुइँचो लागेको बताएका छन्। उनीहरूले दैनिक 500 सयपत्री फुलका माला स्थानीय बजारमा नै खपत गरिरहेका छन्। तिहार बाहेकका अरू सिजनमा छिमेकी जिल्लाबाट फुलको माग भए तापनि निर्यात गर्न नसकेको पुष्प व्यवसायीको भनाइ छ। अहिले ठूलो संख्यामा भारतबाट फुल आयात भइरहेको बेला माला र फुल व्यवसायको माग पनि ठूलै संख्यामा भएकोले आम युवा पुस्ता वैदेशिक रोजगारमा श्रम बेच्नुभन्दा नेपालमै गर्न सक्ने हो भने मनग्य आम्दानी हुन सक्ने गैरी फ्लावरका संचालक प्रकाश डुम्रे बताउँछन्। फुलसँगै वनबाट चिउरीको पात ल्याएर बिक्रीमा राखेको तर नबिकेको उनले बताए। बजारमा रेडिमेड टपरीको प्रयोग र आधुनिक पुस्ताले टपरी बुन्न चासो नदेखाउँदा तिहारमा चिउरीको पातको प्रयोग हुन छाडेकाले बिक्री नभएको उनको भनाइ छ। लोकमुख जस्तो भइरहेछ गाउँका जति जो गाउँबाट सहर उन्मुख भइसक्यो अहिले, त्यही कारणले गर्दा चिउरीका पातहरू चिउरीको टपर डुना टपरी उन्न नजानेको कारणले गर्दा लोकमुखी भएको रेडिमेडहरू टपरीहरू आउनलाई सालका पातहरू आउनलाई त्यही भएर कारणले गर्दा त्यो चिउरीको डुना टपरी अहिले त्यति लोक हुँदैन।
अहिले स्याङ्जामा उत्पादित फुलले दसैँ तिहारको मागलाई मात्रै धान्न नसक्नेछ। फुलको माग अन्य समयमा पनि हुने, तर दसैँ तिहारलाई मात्र लक्षित गर्दै फुल उत्पादन गरिरहेको डुम्रेको भनाइ छ। तिहारका बेला डुम्रेले मात्रै दैनिक 40,000 रुपियाँको फुल बिक्री गरेका छन्। उनले एकवटा मालाको 80 रुपियाँदेखि 100 रुपियाँमा बिक्री भएको बताए। त्यसैले माग अनुसारको उत्पादन गर्न सक्ने हो भने वार्षिक लाखौं रुपियाँ आमदानी हुने विश्वास पुष्प व्यवसायीको छ। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट। दसैँ तिहार जस्ता ठुला पर्वमा अर्थतन्त्र चलायमान हुने भए पनि नेपालीको धेरै पैसा विदेशिन्छ। तिहारमा मुख्यत फुल, बत्ती र भाइमसलाको अत्यधिक माग हुन्छ। तर आन्तरिक उत्पादन नहुँदा तिहारका सामग्री पनि विदेशबाटै आयात गर्नुपर्ने बाध्यता छ। पर्व नेपालीको भए पनि दसैँ तिहार जस्ता चाडमा व्यापार चाहिँ विदेशीको बढी हुन्छ। एक रिपोर्ट। नेपालीले तिहार मनाउँदा पनि छिमेकी देश भारत र चिनका व्यवसायी मालामाल हुन्छन्। विदेशबाट घर आँगन सजावटका सामग्री र बिजुलीका सामान बाहेक भाइ मसलाको आयात हुने गरेको छ। बजार विभागका अनुसार तिहारलाई लक्षित गरेर 16 धेरै प्रकारका वस्तु व्यवसायीले आयात गरेका छन्। नरिवल, काजु, बदाम, अलमन्ड, ओखर, कटुस, पिस्ता, सुपारी, केरा, खजुर, छोकडा, अम्बा, आँप, सुन्तला, कागती तथा अमिला फलफुल, अङ्गुर, किसमिस र स्याउ आयात भएका छन्। नेपालमै प्रशस्त उत्पादन हुने सिजनल फलफुल केरा, सुन्तला, सुपारी, कटुस, नरिवल र बदाम समेत चालु आर्थिक वर्षको सुरुवाती 3 महिनामा भारत लगायतका देशबाट आयात भएका छन्। अघिल्लो वर्ष चाहिँ 74,556 टन आएको देखिन्छ। यो भाइ मसला अघिल्लो वर्षको तिहारको आसपासका यो 3 महिनामा यो वर्ष चाहिँ घटेको छ, थोरै घटेको छ। 73,000 मेट्रिक टन आएको देखिन्छ। 1,000 मेट्रिक टन जस्तो, 1,500 मेट्रिक टन जस्तो घटेको छ। अघिल्लो वर्ष त्यो 74,000 लगभग 500 मेट्रिक टन छ। त्यसको मूल्य चाहिँ 4,32,00,000 बराबरको छ। भन्सार मूल्य, भन्सारमा उहाँहरूले ल्याएको घोषणा गरेको मूल्य। चालु आर्थिक वर्षको 3 महिनामा तिहारका सामग्रीको आयातमा विदेशीको रकम अघिल्लो वर्षको तुलनामा न्यून देखिएको छ। अघिल्लो वर्ष 7,30,15,319 किलो परिमाणको त्यस्ता वस्तु आयात गर्न नेपालबाट 12,39,84,43,248 रुपियाँ बाहिरिएको थियो। तर यस वर्ष 7,44,56,647 किलो बराबरको वस्तु आयात गर्न 3,98,91,00,000 रुपियाँ मात्रै खर्च भएको छ। अघिल्लो वर्षको तुलनामा तिहारको आयात खर्च 9 अर्ब हाराहारीले घटेको छ। यस वर्ष तिहारमा प्रयोग हुने वस्तुमा बाहिरिने रकममा भारी गिरावट आए पनि वस्तुको परिमाण भने 14,00,000 किलो हाराहारीले मात्रै घटेको देखिएको छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु नरिवल आयात परिमाण किलोग्राम 35,37,000, रकम 23,78,00,000, काजु 3,14,27,84,00,000, बदाम अलमन्ड 16,62,13,86,00,000, ओखर 2,40,006,05,00,000, पिस्ता 1,54,002,82,00,000, सुपारी 18,83,27,59,00,000, किसमिस 2,16,05,65,00,000। भन्सार विभागका अनुसार स्याउ, किसमिस, कागती, अम्बा, खजुर, पिस्ता, ओखर, बदाम र काजुको आयात अघिल्लो वर्षको तुलनामा घटेको छ। सुपारीको आयात उस्तै रहे पनि अङ्गुर आयात भने यस वर्ष बढेको छ। यस्तै नेपालमा व्यावसायिक खेती हुने केरा, स्याउ, सुपारी, बदाम जस्ता वस्तु पनि भारत लगायतका मुलुकबाट तिहारको छेको पारेर आयात भएको छ। साउनदेखि असोजसम्म भएको आयात फलफुल केरा आयात परिमाण किलोग्राम 2,97,00,000, रकम 41,16,00,000, अम्बा आँप 39,25,017,97,00,000, सुन्तला 22,75,011,89,00,000, कागती अमिलो फलफुल 47,90,034,70,00,000, अङ्गुर 10,79,60,96,00,000, स्याउ 2,51,01,72,00,000। तिहारमा अधिक खपत हुने मिठाई अबिरसहितका रङ पनि विदेशबाटै भित्रन्छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु मिठाई आयात परिमाण किलोग्राम 42,98,000, रकम 9,42,00,000, अबिर अन्य रङ 4,76,08,55,00,000, विद्युतीय बत्ती 0,80,00,000। खाद्यान्नका साथै फुल उत्पादन पनि कृषि पेसा हो भन्ने कुरा किसानलाई बुझाउन नसक्दा फुलको आयात घटाउन सकिएको छैन। यो तिहारका लागि पनि भारतबाट फुल र माला आयात गरिएको छ। भाइटिकामा काठमाडौँलाई मात्र 15-17,00,000 माला आवश्यक पर्ने अनुमान छ। नेपालीको मौलिक चाड भए पनि आन्तरिक उत्पादन बढाउन नसक्दा
भाइ मसलाका विभिन्न वस्तु, फलफुल, विद्युतीय बत्ती, अबिरसहितका रङ र माला समेत आयात गर्दा तिहारका सामग्रीका लागि मात्रै 8-9 अर्ब रुपियाँ बाहिदिन्छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। तिहारमा पालपाली ढाकाको व्यापार पनि बढेको छ। भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार बढेको व्यापारीहरू बताउँछन्। ढाकाका लागि प्रख्यात पाल्पाका पसलहरूमा तिहारका लागि ढाका किन्नेको भिड लागेको छ। एक रिपोर्ट। तिहारमा उपहार दिनका लागि पाल्पा तानसेनका ढाका पसलहरूमा ढाकाका सामग्री किन्नेहरूको घुइँचो लाग्ने गरेको छ। ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, आस्कोट, टाई, ब्याग र दिदी बहिनीको लागि पछ्यौरा, साडी, कुर्ता, सलवार, ब्याग लगायतका सामान किन्नेको भिड बढेको व्यापारीहरू बताउँछन्। टिका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको प्रयोग बढी हुने गर्छ। त्यसैले पनि नेपालीहरूको रोजाइमा ढाकाका सामग्री पर्ने गरेको छ। चाडबाडमा बढी अलि आउँछ, टुरिस्टहरू अलि आउँछ, लोकल्ली प्रयोग चाहिँ अलिक कम देखिन्छ भन्ने चाहिँ प्रतिक्रिया छ। म पनि त्यस्तै खास गरी चाडबाड आउँदाखेरि हामी यसो त्यस्तो किन्ने गर्छौँ। उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामान निर्माण हुन थालेपछि ढाकाको प्रयोग पनि बढ्दै गएको छ। तानसेन घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकले समेत ढाकाको सामग्री उपहारको रूपमा खरिद गर्ने गरेका छन्। अन्य समयमा खासै व्यापार नहुने भए पनि तिहारको समयमा दाजुभाइलाई ढाकाको सामग्री उपहार दिने चलन बढेकाले अहिले पनि व्यापार बढेको व्यापारीहरू बताउँछन्। व्यापारीहरूका अनुसार अहिले दैनिक 1-5 लाख रुपियाँसम्मको व्यापार हुने गरेको छ। पालपाली ढाका खास गरेर दसैँ तिहारमा चाडपर्वमा बढी बिक्री भएको छ। तिहारमा दिदी बहिनी दाजुभाइलाई उपहारको रूपमा टिका लगाउँदा टोपी लगाइदिने चलन भएको कारणले गर्दाखेरिमा टोपीको बिक्री बढिरहेको छ। त्यसै गरी दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ यो चोलो, कुर्ता, यो ढाकाका कपडाहरू उपहारको रूपमा दिने परम्परा संस्कार चाहिँ दिनादिन त्यो बढेको कारणले चाहिँ बिक्री चाहिँ बढ्दो छ। अहिले पछि भन्दाखेरि अब हाम्रो यो जुन ढाका व्यापार चाहिँ अब तिहारमा चाहिँ 90%ले नै अब बढी हुन्छ। ढाका भन्ने बित्तिकै जो कोहीले पनि पालपाली ढाका सम्झिन्छन्। 2015 सालदेखि उत्पादन थालिएकोमा अहिले पाल्पामा मात्रै 24 ढाका उद्योग दर्ता भएका छन् भने 19 सञ्चालनमा छन्। अहिले पाल्पामा सञ्चालित ढाका उद्योगमा 5,000 जनाले रोजगारी पाएका छन्। त्यस्तै वार्षिक 12 करोड रुपियाँ बढीको कारोबार हुने गरेको छ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट। कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधिको विकास गर्न स्थापना भएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिक अभाव हुँदा अनुसन्धान प्रभावित भएको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीमा वैज्ञानिक नहुँदा पूर्वी नेपालका किसानलाई दिनुपर्ने सेवा प्रभावित भएको छ। पूर्वका जिल्लामा नयाँ नयाँ जातका बाली, फलफुल, तरकारीको जात विकास गर्नका लागि यो केन्द्रमा अनुसन्धान हुँदै आएको छ। यसै गरी कुखुरा, भैँसी, सुँगुर र माछाका बारेमा समेत अनुसन्धान हुने गरेको छ। अनुसन्धान केन्द्रमा नयाँ प्रजातिको मात्रै नभएर रोगको निदान र प्रविधिको समेत विकास गरिने भए पनि जनशक्ति अभावमा अनुसन्धान प्रभावित भएको छ। यो केन्द्रमा कुल 19 दरबन्दी रहेको भए पनि अहिले जम्मा 6 वैज्ञानिक मात्र रहेका छन्, जसले गर्दा अनुसन्धान कठिन भएको केन्द्रले जनाएको छ। यहाँ मात्र होइन, नेपालको यो कृषि अनुसन्धान परिषदमै टोटल 425 अहिले कार्यरत, 200 तल छ। यो सबै ठाउँमा चाहिँ समस्या हो। त्यसमाथि फेरि अब कस्तो छ भने सबै मान्छेहरू चाहिँ सहरमा बस्न खोज्ने, काठमाडौँमै केन्द्रित हुन खोज्ने, अनि त्यो हुँदाखेरि दूर दराजका स्टेसनमा यहाँ मात्रै होइन सबै ठाउँमा कम छ। वैज्ञानिकको अभावमा सुपारी, चिया, अलैँची, अदुवा, फलफुल तथा मसला बालीको अनुसन्धान कार्य समेत प्रभावित भएको छ। केन्द्रले विभाग र मन्त्रालयलाई वैज्ञानिक र अन्य कर्मचारी अभाव भएको जानकारी हुँदा समेत पदपूर्ति हुन सकेको छैन, जसले गर्दा पूर्वी नेपालका किसानहरूले उन्नत जातका कृषि बिउबीजन लगायत आधुनिक कृषि उत्पादनमा पाउनुपर्ने सुविधा पाउन सकेका छैनन्। औपचारिक रूपमा सुरुवात भएको एक सातामै बन्द भएको रियल टाइम ग्रस सेटलमेन्ट आरटिजिएस प्रणाली तिहारपछि फेरि सुरु हुने भएको छ। नेपाल राष्ट्र बैङ्कले चेक सटै तत्काल गर्ने प्रणालीको सुरुवात गरेको एक सातामै कारोबार बन्द भएको थियो। अन्तर्राष्ट्रिय स्तरको आरटिजिएस सफ्टवेयर भएको बताइए पनि प्राविधिक रूपमा केही समस्या आएकाले थप समय लागेको राष्ट्र बैङ्कको भनाइ छ। आरटिजिएस मार्फत 2 लाख रुपियाँ र त्यसभन्दा बढीको रकम बिना चेक तुरुन्तै खाताबाट अर्को खातामा सार्ने सुविधा रहेको थियो।
यो प्रणाली लागू भएपछि ग्राहकले पाउने रकमको चेक बोकेर बैङ्कमा चेक डिपोजिट तथा राफसाफ क्लियरिङ गर्नुपर्ने झन्झटबाट मुक्त हुने राष्ट्र बैङ्कको दावी थियो। तर सुरुवातमै समस्या आएपछि यस्तो कारोबार रोकिएको थियो। आरटिजिएसमा तुरुन्तै चेक राफसाफ हुन्छ भने अहिले प्रयोग भइराखेको इलेक्ट्रोनिक चेक क्लियरिङमा एक दिन लाग्ने गर्छ। त्यसैले पनि राष्ट्र बैङ्कले वाणिज्य बैङ्कहरूलाई आरटिजिएसमा अनिवार्य आबद्ध गराएको थियो। त्यस्तै दोस्रो चरणमा विकास बैङ्क र फाइनेन्स कम्पनीलाई पनि समेट्ने योजना राष्ट्र बैङ्कको रहेको छ। भूकम्पबाट प्रभावित गोर्खा र धादिङका भूकम्प पीडितलाई राष्ट्रिय वाणिज्य बैङ्कले सहुलियतपूर्ण कर्जा दिने भएको छ। राष्ट्रिय वाणिज्य बैङ्क र युके एड सक्षम एक्सिस टू फाइनेन्सको सहकार्यमा सहुलियतपूर्ण कर्जा दिने विषयमा सम्झौता भएको हो। सम्झौता पत्रमा बैङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र सक्षम एक्सिस टू फाइनेन्सका टिम लिडर निर्मल दाहालले हस्ताक्षर गर्नुभएको हो। 2072 सालको भूकम्पले क्षति पुर्याएका धादिङ जिल्लाका धुनिवेशी नीलकण्ठ नगरपालिका र गोर्खा जिल्लाको गोर्खा नगरपालिकाका नागरिकहरूलाई बैङ्कले नियमानुसार सहुलियतपूर्ण कर्जा सहुलियत दरमा उपलब्ध गराउनेछ। सम्झौतामा प्रदेश नम्बर 2-5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाहरूमा सामाजिक सुरक्षाको रकम भुक्तानी बैङ्क मार्फत गर्न समेत सक्षमले सहमति जनाएको बताइएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सरकारले दिएको पैसा बैङ्क मार्फत पारदर्शी तवरबाट जनताको हातमा पुगेको बताउँदै सम्झौताले भूकम्प पीडित जनतालाई घर निर्माणमा आवश्यक रकम पुरा हुने विश्वास व्यक्त गर्नुभयो। बैङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सम्झौतापछि राज्यले लिएको नीति तथा कार्यक्रममा सहयोग पुग्ने गरी जनताको जीवनस्तरमा परिवर्तन ल्याउन बैङ्कले भूकम्प पीडित जनताहरूलाई सहुलियत रूपमा कर्जा लगानी गर्न लागेको बताउनुभयो। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक वर्षको तिहारसम्ममा सरकारी खर्च झन्डै 2 खर्ब पुग्यो, विकास खर्च 5% सीमित। बिमा कम्पनीहरूले पनि बिमितहरूको सूचना राख्न सूचना केन्द्रको स्थापना गर्दै सबै बिमा कम्पनीको लगानी रहने। स्थानीय युवाहरूले व्यावसायिक फुल खेती गरेपछि च्याङ्जामा फुलको माग बढ्यो, चिउरीको पात भने बिक्री नभएको व्यवसायीको गुनासो। तिहारका लागि भाइ मसला लगायत फुल र विद्युतीय बत्तीको माग बढ्यो, अधिकांश सामानको आयात उच्च हुँदा अरबौँ रुपियाँ बाहिरियो। र नयाँ प्रविधिको विकास गर्न स्थापित कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिकको अभाव, अनुसन्धान प्रभावित हुँदा किसानले पाएनन् सुविधा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।